नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। बिहीबार देशव्यापी आम हडताल गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षको घोषणा। बुधबार दिउँसो केन्द्रीय कार्यालय पेरिस टाढामा पत्रकार सम्मेलन गरेर नेपाल दाहाल पक्षले गरेको हो आम हडतालको घोषणा। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेपाल दाहाल पक्षद्वारा आम हडताल सहित थप आन्दोलनका कार्यक्रम पनि सार्वजनिक। सरकारको प्रतिगामी कदम विरुद्ध थप कदम चाल्न बाध्य पारेको नेकपा नेपाल दाहाल पक्षको भनाई। आम हडतालका क्रममा यातायात, कल कारखाना, उद्योग, शैक्षिक संस्था सबै बन्द रहने नेकपा नेपाल दाहाल पक्षद्वारा जानकारी। अस्पताल, एम्बुलेन्स, दूध, पानी, औषधि लगायत अत्यावश्यक सेवाहरू भने सुचारू रहने नेकपा नेपाल दाहाल पक्षको भनाई। यता परीक्षा सञ्चालनमा कुनै अवरोध नहुने नेपाल दाहाल पक्षद्वारा स्पष्ट। संसदीय सुनवाई बिना नै विभिन्न संवैधानिक निकायमा 32 जना पदाधिकारी नियुक्त गरेपछि नेपाल दाहाल पक्ष थप आक्रोशित। माघ 28 गतेको काठमाडौँमा गर्ने भनिएको विरोध प्रदर्शन एवं सभा भने यथावत। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षद्वारा शुक्रबार गर्ने जनसभालाई लक्षित गर्दै मोटरसाइकल र्यालीको आयोजना। बागमती प्रदेश संगठन कमिटिको आयोजनामा आगामी 23 गते शुक्रबार हुन लागेको हो जनसभा। जनसभामा सरकारी सम्पत्तिको दुरुपयोग हुन सक्ने नेकपा नेपाल दाहाल पक्षको आशंका। तर सरकारी सम्पत्तिको दुरुपयोग नहुने ओली पक्षद्वारा प्रष्ट। पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। जनमुक्ति सेनाका सबै तहका कमान्डरलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने अध्यक्ष दाहालको भनाई। जनयुद्धको घाइतेहरूलाई उपचार खर्च बढाउन, जनजीविकाका लागि राहत दिलाउन पटक पटक आग्रह गरे पनि सरकारले अस्वीकार गरेको अध्यक्ष दाहालको दाबी। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको भन्दै भ्रममा नपर्न अध्यक्ष दाहालको आग्रह। जिल्ला विकास समिति मनाङका पूर्व सभापति फुन्जो प्रसाद गुरुङको निधनले आफू र पार्टीलाई ठूलो क्षति पुगेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। सभापति देउबाद्वारा गुरुङको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण। पूर्व सभापति गुरुङको निधनले पार्टी र देशले प्रजातन्त्रका एक सच्चा योद्धा गुमाएको सभापति देउबाको भनाई। विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीले लिए पद तथा गोपनीयताको शपथ। बुधबार बिहान राष्ट्रपति निवास शीतल निवासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गराउनु भएको हो नवनियुक्त पदाधिकारीहरूलाई शपथ। मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले गरेको थियो विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तिको लागि सिफारिस। लगत्तै पौष 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेका पदाधिकारीहरूको हुन सकेको थिएन संसदीय सुनवाई। संसदीय सुनवाई बिना नै सबै पदाधिकारीले पद तथा गोपनीयताको लिएका हुन् शपथ। प्रतिनिधि सभा विघटन भएकाले सुनवाई सम्भव नभएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले परिषदमै फिर्ता पठाउनु भएको थियो सिफारिस पत्र। संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गरिनुपर्ने संवैधानिक व्यवस्था। यद्यपि सिफारिसको 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वतः अनुमोदन भएको मानिने व्यवस्था। यसैबीच सुनवाई बिना नियुक्त गर्न नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मंगलबार सर्वोच्च अदालतमा दायर गर्नुभएको छ रिट। असंवैधानिक नियुक्ति विरुद्ध प्रतिकारमा उत्रन सबै कार्यकर्तालाई नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपालको आह्वान। संवैधानिक निकायमा सरकारले गरेको नियुक्ति केपी शर्मा ओलीको निरङ्कुशताको पराकाष्ठा भएको अध्यक्ष नेपालको भनाई। निर्वाचन आयोगको गतिविधिप्रति आशंका गर्दै न्यायसङ्गत रूपमा सूर्यचिन्ह आफूले पाउनुपर्ने अध्यक्ष नेपालको दाबी। संवैधानिक आयोगहरूमा असंवैधानिक रूपमा नियुक्ति गरिएकोमा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको आपत्ति। संसदीय सुनवाई समिति नभई विभिन्न संवैधानिक निकायहरूमा सिफारिस गरिएकाहरूको शपथ ग्रहणले प्रधानमन्त्रीको मनै संविधान हुँ भन्ने दम्भ उजागर भएको सिंहको भनाई। संसदीय सुनवाई नै नगरी शपथ ग्रहण गराइएको भन्दै संविधानको खिल्ली उडाइएको बुधबार सिंहद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख। अध्यादेश जारी गरी प्रधानमन्त्री केपी ओलीले संवैधानिक परिषदको कोरम नपुगेको बैठकले गरेको सिफारिस नै असंवैधानिक भएको सिंहको दाबी। 7 दशक लामो संघर्ष र बलिदानीबाट प्राप्त उपलब्धि सरकारका संवैधानिक कार्य र मनपरी तन्त्रका कारण संकटमा परेको नेता सिंहको आरोप।
संविधानको रक्षा गर्न र राज्यको ढुकुटीमाथिको ब्रह्मलुट रोक्नमा सबैलाई सचेत र जागरुक रहन नेता सिंहको अपील। मुस्लिम समुदायको हक हित र अधिकारको निम्ति सामूहिक रूपले काम गर्ने राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष शमीम अन्सारीको प्रतिबद्धता। बुधबार आयोगका नवनियुक्त 2 सदस्यलाई कार्यालयमा स्वागत गर्दै संविधानमा उल्लेख गरे अनुरूपको मुस्लिम आयोगको उद्देश्य पूरा गर्ने अध्यक्ष अन्सारीको भनाई। मुस्लिम समुदायको हक हित अधिकार र सशक्तिकरणका लागि सामूहिक रूपमा काम गर्ने नवनियुक्त सदस्यहरूको प्रतिबद्धता। मुस्लिम समुदायको उत्थान र विकासको निम्ति मुस्लिम आयोगको वर्तमान समूहले अझै बढी काम गर्ने अध्यक्ष अन्सारीको भनाई। राजनीतिक स्थायित्वको निम्ति प्रतिनिधि सभा विघटन गरिएको गृहमन्त्री रामबहादुर थापाको दावी। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको गृहमन्त्री थापाको भनाई। विघटित प्रतिनिधि सभा स्थिरता जन्माउने संयन्त्रको रूपमा परिणत भएकाले पुनर्स्थापनाले समस्याको हल नगर्ने गृहमन्त्री थापाको दावी। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार दिएको भन्दै संसद विघटनको कदम संवैधानिक रहेको निष्कर्ष सरकारले निकालेको गृहमन्त्री थापाको दावी। पछिल्लो 24 घण्टामा देशभर 142 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,71,431 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 206 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,67,065 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गएको मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,031 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमित संख्या 2,335 रहेको मन्त्रालयको तथ्याङ्क। ट्राफिक जरिवाना अब अनलाइनबाटै भुक्तानी गर्न सकिने। बुधबार ट्राफिक जरिवाना अनलाइन भुक्तानीको उद्घाटन गर्दै अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था सुरु। बैंकमा पुगेर जरिवाना तिरी भौचर लिएर ट्राफिक कार्यालयमा आउनुपर्ने अवस्थाको अन्त्य भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईको भनाई। सम्बन्धित सेवा प्रदायकबाट बैंकमा भुक्तानी पठाइदिएपछि ट्राफिकको सूचना प्राप्त गर्ने र कागजपत्र फिर्ता गरिने महाशाखाद्वारा जानकारी। ट्राफिक प्रहरीले आफ्नो साधन स्रोत र क्षमता अनुसार अन्य सेवालाई पनि क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने महाशाखाका प्रमुख भट्टराईको भनाई। मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीहरूले अनलाइनबाटै प्रवेश परीक्षाको तयारी गर्न सकिने। भारतमा मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गराउँदै आएको आकाश डिजिटल इन्डियाले नेपालमा पनि सुरु गर्यो अनलाइन सेवा। त्यस्तै नेपाल बसेर कक्षा 11 र 12 अध्ययन गर्ने भारतीय विद्यार्थीहरूलाई पनि भारत जानुपर्ने बाध्यता नहुने डिजिटल इन्डियाद्वारा जानकारी। बुद्ध जन्मस्थल लुम्बिनीमा सिमसार क्षेत्र संरक्षण र विस्तार अभियान सुरु। लुम्बिनी विकास कोषले संरक्षण गरेको 1,155 बिघा क्षेत्रमध्ये 152 बिघा सिमसार क्षेत्रलाई संरक्षण गर्ने अभियान सुरु। लुम्बिनी घुम्न आउने पर्यटकको बसाई लम्ब्याउने र वातावरण तथा जैविक विविधता संरक्षण गर्ने उद्देश्य। अमेरिकाको अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसनद्वारा 152 बिघा जग्गा 50 वर्षका लागि भाडा बाँधिएर सम्झौता गरिसकेको कोषद्वारा जानकारी। लुम्बिनी सारस आरक्ष समेत स्थापना गरिएको कोषद्वारा जानकारी। हुम्लाको खारपुनाथ गाउँपालिकाका अधिकांश सुत्केरी महिलाहरू गोठमै सुत्केरी हुन बाध्य। वडा नम्बर 5 मा रहेको स्वास्थ्य चौकीमा प्रसुति गृह नभएपछि घरको गोठमा बच्चा जन्माउन बाध्य हुनु परेको स्थानीयको भनाई। स्वास्थ्य चौकीमा सुत्केरी गराउनका लागि आधुनिक सुविधा सम्पन्न प्रसुति गृहको छैन व्यवस्था। गाउँकै गोठमा महिलालाई परम्परागत सुरेनीबाट सुत्केरी गराउनु पर्ने बाध्यता। वडा नम्बर 2 मा साउनेता 17 जना महिला गोठमै सुत्केरी भएको खारपुनाथ गाउँपालिका स्वास्थ्य शाखाका संयोजक बलिराज शाहीको भनाई। शान्ति पार्क रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 2 मा निर्माणाधीन शान्ति पार्क अलपत्र। 2066 साल यता पार्क निर्माणको नाममा 2 करोड 50 लाख रुपैयाँ बजेट खर्च भइसके पनि निर्माण कार्य भने अधुरै। 2060 साल साउन 32 गते तत्कालीन शाही नेपाली सेनाले तत्कालीन नेकपा माओवादीका 21 जना कार्यकर्ताको सामूहिक हत्या गरेपछि सरकारले सुरु गरेको थियो पार्कको निर्माण। अलपत्र रहेको पार्क निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेर निर्माण कार्यलाई पूर्णता दिने दोरम्बा गाउँपालिकाको भनाई। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापद्वारा बाख्रा जोन क्षेत्रका कृषकलाई बोयर बोका पाठी र कृषि यन्त्र उपकरण प्रदान।
नस्ल सुधार गरी खसीको मासु उत्पादनमा वृद्धि गर्ने उद्देश्यले बोयर बोका तथा पाठी वितरण गरिएको परियोजनाद्वारा जानकारी। बाख्रा पालनको लागि आवश्यक पर्ने कृषि यन्त्र औजारहरू पनि वितरण गरेको परियोजनाको भनाई। विभिन्न स्थानीय तहको 18वटा वडाका कृषकहरूलाई बोयर बोका तथा पाठी 50% अनुदानमा वितरण। बोयर क्रसबाट जन्मिएका पाठा पाठीहरू छिट्टो बढ्ने र मासु पनि बढी हुने भएकाले अन्य जातको खसी बोकामा भन्दा फाइदा हुने कृषकहरूको भनाई। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले म्यानमारमा भएको सैन्य कू विरुद्ध निकाल्न लागिएको वक्तव्यको चीनको असहमति। कूको विरोध गर्दै वक्तव्य निकाल्ने योजना अनुसार बोलाइएको थियो राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक। यद्यपि चीनले वक्तव्यमा सहमति नजनाएसँगै सुरक्षा परिषदको वक्तव्य रोकिएको बीबीसीमा उल्लेख। सुरक्षा परिषदको स्थायी सदस्य भएकाले उक्त निर्णयमा चीनको पनि सहमति आवश्यक। सोमबार म्यानमारको सेनाले सरकारका अधिकारीहरूलाई हिरासतमा लिँदै गरेको थियो कू। गत नोभेम्बरमा भएको निर्वाचनमा धाँधली भएको सेनाको आरोप। म्यानमारमा भएको कूलाई उसको आन्तरिक मामिला भएको चीनको भनाई। म्यानमारका नेताहरूलाई वार्ताको माध्यमबाट यो समस्या समाधान गर्न चीनको आग्रह। पाकिस्तानमा कोभिड-19 विरुद्ध बुधबारदेखि पहिलो चरणको खोप अभियान सुरु। चीन सरकारले उपलब्ध गराएको कोरोना विरुद्धको खोप पहिलो चरणमा स्वास्थ्य कर्मीलाई दिइने पाकिस्तान सरकारको तयारी। चीनले सिनोफार्म फार्मास्युटिकल्सबाट उत्पादित 5 लाख डोज खोप पाकिस्तानलाई गरेको थियो सहयोग। यसै महिनाको अन्त्यसम्ममा अरू खोप पाकिस्तान ल्याउने र आम जनतालाई लगाउने पाकिस्तान सरकारको योजना। करिब 22 करोड जनसङ्ख्या रहेको पाकिस्तानमा 5 लाख मानिसमा कोरोना संक्रमण देखिएको र तीमध्ये 11,000को मृत्यु। तर सीमित संख्यामा मात्र परीक्षण गरिएकाले संक्रमित व्यक्ति र मृत्युको संख्या बढी हुन सक्ने अनुमान। सिनोफार्मको खोपको प्रभावकारिताका विषयमा केही विज्ञले उठाएका छन् प्रश्न। अस्ट्राजेनेकाले उत्पादन गरेको खोप करिब 1 करोड 70 लाख डोज कोभ्याक्स मार्फत सन् 2021 को पहिलो 6 महिनाभित्र प्राप्त हुने पाकिस्तानको विश्वास। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबको फराकिलो जित। साधोबाटो स्थित इन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा आर्मीद्वारा उदयपुरको चौदण्डी गढी नगरपालिका 12-0 गोल अन्तरले पराजित। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक सहित 5 गोल गर्दा सपना लामाले गरिन् 2 गोल। त्यस्तै कप्तान अञ्जली वाइबा, हिमा चौधरी, विमला चौधरी, विमला विक र रश्मि घिसिङले गरे 1-1 गोल। जितसँगै 6 खेलमा 13 अङ्क जोडेको आर्मी लिगको दोस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।